Jai Mesi. Mere nama Rishi Gautam. Mali parbula paya ko dhir pashir chalma. Ani mali parbula pawana ko karan chutai cha. Ani ma mere dai ko jeshan thuru ma Dubai gaye. Ani Dubai gaye basi. Aku 8 bahasa bahasa, mere 5 bahasa bahasa. Ani ti hunde ka dahari wala yola sun allergy. Ayu ko isti ti wala bayo. Ani mali Dubai thul thul hospital lor lere gaye. Niko bayo na ani garma aun bayo. Ani lama jagi dokter lor sab. Ani garna bayo. Ani niko un bayo na. Ani 8 bahasa ko ma isab lere aus ma kun dene Paris lere tuju. Wane ra isab lere jan bayo Dubai ma. Ani ma bed ma pon bayo. अनि यदि धेरै पीडा भने यदि धेरै दुखाइ भने अन्तिममा मलाई इष्ट यति भयो हुन्थ्यो कि मलाई 20 खाएर मर्न पाए हुन्थ्यो जय भन्ने मलाई भन्नुभयो अनि हाम्रो कम्पनीमा इन्डियन किसिनहरु थियो अनि उहाँहरुले भन्नुहुन्थ्यो तपाईलाई चर्च गए सन्चो हुन्छ त्यहाँ पुरै पैसा लाग्दैन फ्रीमा त्यहाँ प्रार्थना गरे सन्चो हुन्छ भन्ने भन्नुहुन्थ्यो अनि हामी एउटा उपाध्याय बाबुको घरना भएको कारणले गर्दाखेरि अनि उहाँले भन्नुभयो त्यहाँ जातपात हुँदैन हैन भरे छोरीछोरी आको तीनटा छोरीहरु र तीनटा छोराछोरीहरु अनि जातपात हुँदैन भरे बिहार हुनुपर्छ समस्या हुन्छ धर्म छडा भन्छन् अनि बाबाको काज गिरा गर्न पनि कसरी जानी भनेर उहाँले भन्नुभयो उहाँको नाम विश्वराज बराल हो अनि जसको नाम अनि मैले भने मर्नु भन्दा बोलाउन निको जाम प्रार्थना गर्नुहुन्छ भने निको हुन्छ भने जाम भनेर मैले लिएर गएँ अनि 10 बजेदेखि 12 बजेसम्म हामी सेवा सङ्गति बस्यो पहिले पास्टरहरू आउनुभयो अनि आएर उहाँलाई सुसमाचार सुनाउनु भयो तपाईँ निरन्तर चर्च आउनुपर्छ ग्रहण गर्नुपर्छ अनि ग्रहण गरेपछि तपाईँ परमेश्वर सन्तान हुनुहुन्छ अनि त्यसलाई छुन सक्दैन भनेर उहाँले पहिले सुसमा सुनाउनु प्रार्थना गरिदिनु भयो अनि दुई घन्टा हाम्रो सेवा सङ्गति बस्दाखेरि अनि उहाँलाई बिसको 19 हुन्छ धेरै हल्का महसुस भयो शीतल महसुस भयो अनि उहाँले लगत्तै ग्रहण गर्नुभयो त्यो ग्रहण गरेको 2008 साल 8 महिना 8 गते 3-8 मिलेको छ अनि ग्रहण गरेपछि उहाँले सोध्नु पास्टरले सोध्नु भयो तेरो जेठाले ग्रहण गर्यो अन्त अनि ग्रहण गर्छस् भनेर उहाँ पास्टरले सोध्नु भयो सोधेपछि मैले उहाँ त बिरामी भएर आगमा किन धर्म छड्ने भनेर म ठुलो पल्टी हिँडेँ अनि लगातार उहाँलाई शुक्रबार घरमा छुट्टी हुन्छ अनि आइतबार पनि 7 बजेदेखि 8 बजेसम्म चङ्गाई प्रार्थना हुन्छ मैले उहाँलाई लगातार 3 महिना जति लिएर गएपछि ड्युटी गर्न सक्नुभयो विष खाएर मर्छु यदि पीडा भयो भने विष खाएर मैले ग्रहण गरेँ अनि 65 सालको कुरा हो अनि म घरमा आउने बेला 2 वर्ष म सिजीमा घर आउन पाइन्थ्यो अनि घर आएपछि मेरो श्रीमती दुईवटा छोरी छोरा म कान्छो भाइ दुईवटा दाजुहरू माइल दाइ ठुलो दाजुहरू अनि मेरो श्रीमतीले यो कुरो धेरै पहिले सुनाइसकेछ जेठानले त बिरामी भएर गयो तेरो श्रीमानले पनि क्रिस्चियन भयो अरे भनेपछि आएपछि मलाई मेरो श्रीमतीले धेरै मलाई प्रेसर गरिन् गरेपछि किन गएस् छोरी त्यहाँ जातपात हुँदैन किन गएस् त संसारतिर फर्किनुपर्छ भनेर मलाई पितृ बोलाउन लिएर जाने अनि हेराउने ठाउँ लिएर जाने गर्दाखेरि मलाई अलिकति समस्या हो मलाई अलिकति डिप्रेसन सम्बन्धी समस्या भयो न म क्रिस्चियन हुनबाट छोड्न सक्ने न हिन्दू हुन सक्ने भनेर मलाई डिप्रेसनको समस्या भयो अनि 2 महिना यसरी नै टारेर गएँ मलाई उसमा केही उयो थिएन एउटा जेठान बिरामी निको हुनु हो त्यही भएर त्यही देखेर गएको भने अनि मेरो दाजुहरूले पनि त्यति मलाई टेजर दिनु धर्म किन छोडिस् बाबाको पाइ आइरहेको धर्म छोड्ने है तर आउँछ दिन्न होइन आउँछ दिन्न धर्म छोड्ने अनि भने मलाई धेरै टर्चर गर्नुभयो मसँग केही पनि थिएन उहाँ एउटा बिरामी निको भएको देखेर मात्रै गएको थिएँ म गएँ दुबई गएको 6 महिनापछि मैले 3 सुसरी भने अनि ठुली छोरी अनि बिचको छोरा कमल ठुली छोरीको नाम कविता गौतम अनि बाबुको नाम कमल गौतम कान्छे सविता गौतम हो कमल गौतम छोरालाई जाने उसलाई पनि एउटा अब सन एलर्जी नै टाइपको खुजुली भन्छ के भन्छ त्यो शरीर कनाइरहनु पर्ने चिलाइरहने अनि बेलुका भएपछि खानासँग खाएपछि 10-11 बजे अनि ढोका खोलेर बाटोतिर निस्किने गराउँदै हिँड्ने अनि गरेछ त मम्मीहरूलाई थाहा पनि मम्मी र दिदी बहिनीलाई थाहा नै अनि लास्टमा भन्दा भन्दा मेरो श्रीमती र लामा झाँक्री डक्टर सब गरेपछि उसले निको भएनछ अनि निको नभएपछि उसले अन्तिममा के भनेछ भन्दाखेरि मम्मी म त मर्छु क्या मलाई यो दुष्टले दुसादले भन्छ त्यहाँ संसारमा दुसादले मलाई छाँटीमा टेहेरे असाउने आयो मलाई सास फेर्न दिएन मलाई मर्ने भयो मलाई चर्चले सन्चो हुन्छ कि मम्मी भनेर अनि भनेपछि अनि छोरो मराउँदिन त भएन भनेर चर्च नेपाल खिचे तालचुक चर्चमा लिएर गएपछि छोरा 2 महिना लिएपछि छोरा सन्चो भयो अनि त्यो पिरियडमा मलाई फोन गरिदिनु दुबईबाट अनि केही पनि भन्नु भएन छोरो बिरामी छ केही पनि भन्नु होइन त्यो पिरियड हुँदा हुँदै अन्त 1 साल भइसकेको छ निको भइसकेर ग्राउन्ड र 32 डाइरेक्ट लिइसक्नु हुन्छ अनि फेरि 16 31 भनेको थिएँ प्रभुसँग विश्वास गर्न तपाईँले उद्धार पाउनु छ तपाईँको परिवारले मैले पहिले सुरुमा पनि मैले ग्रहण गरेँ अनि मेरो पनिसले ढोका खोलिदिनु भयो अनि यो दुइटो मेरो गवाई हो एउटा मेरो 4 दिदीबहिनी 3 दाजुभाइ अनि साइलो दिदी गाउँमै हो मेरो गाउँतिरको घर हो उहाँलाई पनि दुष्टले धेरै दुःख दिएछ
अनि भण्डारमा पाठो काट्ने मैनीहामा के कुखुरा काट्ने लामा झाँक्री सब डक्टर केही नगरेपछि घर बस्नै दिएनछ दुष्टले अनि मेरो घरमा आएर माइत घरमा आएर बस्नुभयो माइत घर पनि बस्न दिएन मामा घर गएर बस्नुभयो है गएपछि अनि भर्खरै जाने ब्रह्मण गाउँमा पनि विश्वासी गरेका दुईजना बाबुहरूले त्यहाँ मण्डली खोल्नु भएको छ लगातार मेरो त्यो गाउँको मण्डलीमा आएपछि दिदी सन्चो हुनुभयो तिनवटा उयोको भयो जीवनको भयो मसँग छ र अनि मेरो दा अनि मेरो श्रीमती अनि मेरो माइल दाजुले अनि छोराछोरीले दुइटा छोराछोरी अनि भाउजूले पाउनुभयो मेरो परिवारले पायो यसरी अनि जब मलाई यसरी टचर भयो मेरो दाजुहरूले यसरी मलाई टचर दिनुभयो भने त मलाई यो लाग्यो कि प्रभु यसो युना तिनको स्वराज किनभने परमेश्वर संसार प्रेम गर्नु उहाँले एकमात्र पुत्र दिएमा विश्वास कोही पनि नाश नहोस् अन्त जीवन पाओस् है भनेको कारण किन धर्म छोडा भनिन्छ होइन अनि सबै धर्मावलम्बीको यसो आउनुभएको भने मेरो दाइको जेठान जाने क्रिस्चियन भर्नेको भएको होइन हिन्दू भर्नेको भएको मेरो छोरो हिन्दू भर्नेको भएको क्रिस्चियन भर्नेको भएको होइन है मेरो दिदी सानो दिदी क्रिस्चियन भर्नेको होइन हिन्दू भर्नेको भएको सबै धर्मलाई आउनुपर्छ किन धर्म छोडा भन्छ भनेर मलाई अब यिनीहरूबाट मलाई यसु ख्रीष्टको बारेमा अरू धर्मशास्त्र संसारभरिको धर्मशास्त्रबाट मलाई देखाउनु पऱ्यो भनेर मैले खोजी गरेँ अनि ऋग्वेद सामवेद अथर्वेद यजुर्वेदबाट मलाई अनि भविष्य पुराणबाट मलाई परमेश्वरले देखाउनु भयो अनि त्यहाँभन्दा पहिला अनि चारजनाले गराउन 32 लिएपछि म दुबईमा 32 लिएँ 32 लिएपछि मलाई राति परमेश्वरले र दर्शन दिनुभयो छोरा तैँले के दुःख कष्ट भोगिस् मेरो दुःख कष्ट भनेर यसरी 52-53 अध्याय पढ्नुभयो त्यसमा परमप्रभु दासको दुःख र गौरव भनेर लेखेको छ अब हामीलाई पेलियो हामीलाई छेडियो हामीलाई दुलावा पुग्यो हाम्रो अधर्म बग्यो अनि माथि शान्ति रहन्न ऊ माथि पऱ्यो उसको पचाको चुल्ली हामी लिएको भयो भनेको छु मैले पढ्न त बुझेँ तर मैले बुझिनँ कसको बारेमा परमको हामीले यसु ख्रीष्ट भन्ने मात्रै सुनेको अनि परमको दासको दुःख र को दास भन्ने मलाई थाहा भएन मैले पढेँ बुझिनँ अर्को हप्ता अर्को हप्तामा परुभोज थियो मण्डलीमा परुभोज राति आउँदाखेरि यसै व्यक्तिबाट बोलेको हुनाले हाम्रो ड्राइभरबाट उनीहरूको चौ कम्पनीबाट ड्राइभरले लिएर जान्थ्यो चर्चमा जान्थेँ अनि ऊबाट बोलेको हुनाले मैले विश्वास पढिनँ अनि नयाँकार पनि पढिनँ अनि मलाई अर्को हप्ता मलाई तितसको पुस्तक परमेश्वरले पढ्नु भन्नुभयो तितसको पुस्तक एक अध्यायमा अगुवा परिवारको अगुवा समाजको अगुवा मण्डली अगुवा एउटै पत्नीको पति परिवार सबै विश्वासी हुन् छोराछोरी सबै विश्वासी हुन् चलित्र हिँड्न हुन् भनेको मेरो परिवारमा छोराछोरीले त परमेश्वरले पाइसक्यो होइन अनि पुरा परिवार होस् होइन अनि अगुवा मतवाली नहोस् धनको लोभी नहोस् होइन अति सत्कार गरोस् आफू सिकाएको बाइबल सिद्धान्त अनुसार सत्य सिकायो सिकाउन सक्ने होस् अति सत्कार गर्नुहोस् भनेर मलाई त्यो अगुवा यस्तो हुनुपर्छ भनेर मैले त्यहाँबाट मलाई प्रश्न दर्शन दिनुभयो दुई अध्यायमा आएर फेरि त्यो मोक्षको कुराहरू यसैको 52 अध्यायमा छ तिन नम्बर तिन अध्यायमा गएर मुक्तिदाताको कुरामा यसो कृति मुद्दामा हुनुहुन्छ अनि परमेश्वरलाई यो थाहा थियो यसै 52-53 अध्याय मलाई यसले पढेन भनेर मलाई परमेश्वरले अर्को हप्ता एउटा आवाज आयो अर्को सब तेस्रो हप्तामा सङ्गति गरेर आउँदाखेरि यसै 52 13-15 पत्र यसै 53 अध्याय मलाई पढ भन्नुभयो अनि ओ साँच्चै प्रभु हाम्रो पापकोलाई यसरी मर्नुभएछ अब यसरी मर्नुभएको रहेछ भने अब हिन्दू धर्मशास्त्र मलाई प्रभु देखाउनु पऱ्यो मेरो दाजुहरूलाई मलाई देखाउनु मेरो इष्टमित्रलाई मैले बताउनु पऱ्यो किनभने मैले भने मेरो दाइको जेठान ऊ हिन्दू भन्नेको भएको मेरो छोरा हिन्दू भन्नेको भएको मेरो दिदी सानो दिदी हिन्दू भन्नेको भएको भने तपाईँ सबैलाई यिनको बारेमा बचाउन आउनुको भने अब हिन्दू धर्मशास्त्रमा सत्य त लेखिनु पऱ्यो भनेर भन्थेँ परमेश्वरलाई केही कुनै असम्भव भएन मैले भविष्य पुराणको एउटा किताब पाएँ भविष्य पुराणको प्रतिसर्ग पर्वको 32 लहर यतापट्टि पद भन्छ भारत खण्डमा के भनिन्छ त ईसा मसीह धर्मसीय सूर्य राय सत्यमा ईसा मसीह यति जम्मा नामा प्रतिष्ठामा ईसा पुत्र कुमारी गर्व जन्म सम्भवमा भनेको छ यसुले आफ्नो धार्मिकताबाट सत्य गराउँछन् यति जम्मामा नामा प्रतिष्ठामा यसुले मऊ भन्ने प्रतिष्ठा हुन्छन् यसुले कुनै धर्म परिवर्तन आउनु ईसा मसीह धर्मसीय सूर्य यसुले आफ्नो धार्मिकता थापना गर्नेछन् है धर्म थापना गरिदिन्छन् भनेको छैन है अनि यसो किस मह भन्ने प्रतिनिधिन्छन् हामी उत्पत्तिको पुस्तकदेखि लिएर पत्थरको पुस्तकदेखि लिएर यसैको पुस्तकमा आएर नयाँ कारमा यसरी भेडाको असल कोठालो मने हुँ जीवनको रोटी मने हुँ जीवनको पानी मने हुँ भेडाको ढोका मने हुँ भेडाको असल कोठालो मने हुँ बाटो सत्य र जीवनमय मदर कोही पनि यसो परमेश्वर पिता कहाँ जान सक्दैन अल्फा र ओमेगा भनेको यसो हिन्दू धर्मशास्त्रमा लेखेको वचनहरू यसो किसले भनेको वचन हिन्दू पुरा भएको छ अनि ईसा मसीह कुमारी गर्व जन्म सम्भवमा भनिन्छ अन्त एसिया 7 अध्यायमा हेरेर एउटा कन्या गर्भवती हुनेछन् यसो जन्मभन्दा 700 वर्ष पहिले भविष्य गरेको हिन्दू धर्मशास्त्रमा
तो बने एउटा कन्या गर्भवती हुने छन् ले एउटा पुत्र बन्छन् इन मान्ने पर्नु छ साथमा यसो आउनु हो इन्द्रहरु पवर सम्भव मात्रै छ अनि टाइम फिक्स गरेन अनि भविष्य पुराणको 35 सर्ग पर्वको 33 भयो भने 32 पदबाट भने 33 पद गर्ने छ ईसा मसीह यति जम्मा मानव प्रतिष्ठामा पुरुषम शुभम श्वेत वस्त्र गर्मा कुमारी गर्भ जन्म सम्भवमा यज्ञ शरीर भनेको छ त भने येशू ख्रीष्ट हाम्रो धार्मिकता बढ सक्दैन भनेर गर्छन् येशू ख्रीष्ट महु भन्ने नाममा प्रतिष्ठित छन् पुरुषम शुभम भनेको शब्द पुरुष वचन है शब्द वचन अनि यो न एकको एकदेखि पालमा आदिमा वचन हुन्थ्यो आदिमा परमेश्वर हुनुहुन्थ्यो अनि सबै कुरा उहाँद्वारा बनियो भन्ने कुरा उहाँ बनिएन त भनेको जीवन थियो त अन्धकारमा चङ्ग हुन्छ अन्धकारले विजय भएको छैन यो न त्यही वचन शब्द पुरुष वचन यो न एकको 24:14 महार वचन देहधारी हुनुभयो अनुग्रह र सत्यता हाम्रो बादमा अभ्यास गर्नुभयो जुन मायामा हामीले महिमा देख्यौँ एकमात्र आउनुको पिताबाट हामीले महिमा देख्यौँ भनेर यसले हिन्दू धर्मशास्त्रमा भएको पुरुषम शुभम शब्द पुरुष वचन भनेको जाने यो न एकको एकदेखि पाँच अनि 14 पदमा आएर पुरा भएको छ अनि एक अनि पुरुषम शुभ कुमारी गर्भबाट जन्मिने छन् 28 वर्षको कलिमा जन्मिने छन् पुरुषम अनि यज्ञ शरीर भन्यो आफ्नो शरीर यज्ञ शरीर भनेको आफ्नो शरीर काठको खम्बामा अर्पण गर्नेछन् आफ्नो खम्बामा टङ्ग्याउने छन् भनेर लेखिएको छ र यतापट्टि हिन्दूहरूको सबभन्दा धर्मशास्त्र यज्ञ शरीरको कुरा आयो हिन्दूहरूको सबभन्दा ठुलो धर्मशास्त्र भागवत गीता हो भागवत 3:13 अनि यसरी लेखिएको छ यज्ञ शिष्ट सिन्ह सन्त मञ्जन्ते सर्वकिल विषय यज्ञमा शेष रहेको पश्चात खाने सन्तहरूले पापबाट छुटकारा पाउँछ यहाँ चर्चमा गएदेखि गाईको मासु खान लाउँछ है अनि रगत गाईको रगत खान लाउँछ भनिन्छ अनि पहिला हाम्रो पिता बर्खाले इङ्ग्लिसलाई गाई खाने विद्या पढ्नुहुन्न भने भन्नुहुन्थ्यो आरोप पर्दा भयो यसले यही इजरायलमा यो कुनै पश्चिमेली धर्म होइन मिडल इस्ट मध्य पूर्व भूमध्य सागर त्यहाँ भएको भू भनेको जमिन मध्य भनेको बिच भागमा यसरी संसारको पूर्वमा यसो जन्मिनु भएको कुनै पछिल्लो धर्म यो होइन यो त धर्म होइन धार्मिकता हो अनि यसोले त्यहाँ 12 चेला नियुक्त गर्नुभयो मध्य 26:26-28 अनि पहिलो ग्रन्थी 11 हामी पाउँछौँ यज्ञ शिष्ट सिन्ह सन्त मञ्जन्ते सर्व यज्ञमा शेष रहेको पश्चात खाने सन्तहरूले पापबाट छुटा पाउँछ भनेको यसोले 12 चेलाले भन्नुभयो अनि उहाँले रोटी ल्याउ खाऊ मेरो शरीर हो अनि कचौरा लिएर अङ्गुरको दास लिएर खाऊ नयाँ गरेको थापित मेरो रगत हो यो धेरैको पापको प्रायश्चितलाई बगाइन्छ पाप क्षमा नभइकन अनि अनि मुक्ति उद्धार अनि असम्भव छ हिन्दू धर्मशालीको पनि यसको जीवनमा पुरा भएको छ अनि त्यसरी नै भविष्य पुराणमा अर्को खण्डमा प्रतिशत परेको 33:32-34 र 34:34 के छ ईश्वर पुत्र मानिस येशू ख्रीष्ट 28 कलियुगमा आजभन्दा 2023 वर्ष पहिले 28 कलियुग थियो 28 कलियुगमा कन्याबाट जन्मिनेछन् र मान्छेलाई संसारभरिको मान्छेलाई निम्न कुराबाट छुटाउ एक नम्बरमा सबै मान्छेको अधर्मबाट छुटाइदिनेछन् दुई नम्बरमा सबै मान्छेको दुष्ट कर्मबाट छुटाउनेछन् तिन नम्बरमा सबै मान्छेको पापबाट छुटाइ सत्यको मार्गमा हिँड्न बाटोमा हिँड्न 5 सिद्धान्त सिकाउँछन् यसरी त्यो के हो त भन्दाखेरि सबै मान्छेको पापमय सर निर्णय गरेर मुक्ति दान दिन्छन् किनभने फेरि 4 12 भन्छ स्वर्ग पनि पृथ्वी मानिमा अर्को मुक्ति छैन मुक्ति छ भने यज्ञ शिष्ट भन्दा त्यो पापबाट छुटकार दिने लेखेको कुरा गर्छ दुई नम्बरमा सत्यको आधारमा मान्छेलाई सत्य बोल्न सिकाउँछ यसैले भन्नुभयो सत्यको दिनमा जान्ने सत्य दिनमा स्वतन्त्र गर्नेछ अनि अर्को एउटा 14 समा बाटो सत्य र जीवन मनेऊ मद्वारा कोही पनि पिता जान सक्दैन यसको जीवनमा पुरा भएको छ र अनि सत्यमा सत्य बोल्न सिकाउँछन् कठिन न्यायको बाटोमा हिँड्न सिकाउँछन् कठिन न्यायको व्यवस्थाको 10 आज्ञाहरू उहाँ भएको देवता नबुझ्नु चोरी नगर्नु हत्या नगर्नु व्यभिचार नगर्नु बाबामा आदर गर्नु है लोभ नगर्नु अनि त्यति गएर यसैले भन्न मतीको पुस्तामा आएर कठिन बाटो के अरे फराकिलो साँगुरो बाटो है तिमीहरू कठिन बाटोबाट हिँड जीवनमा पुर्याउने बाटो कठिन हुन्छ यसलाई भेटाउनु धेरै हुन्छन् फराकिलो बाट्ने धेरै छन् है भन्ने वचन कठिन न्यायको आधारमा बाटोमा हिँड्ने यसले सिकाउनु भयो अनि 4 गरेर एकमात्र पूर्ण परमेश्वरको जय भन्ने पाठ सिकाउँछन् है अनि यसरी भन्न परमेश्वर आत्मा हुनुहुन्छ उहाँलाई उहाँको आज योना 4:24-23-24 परमेश्वर आत्मा हुनुहुन्छ उहाँको साँचो आराधनाले आत्मा र सत्यतामा आराधना गर्नुपर्दछ यसरी यसो हिन्दू धर्मशास्त्रमा लेखेको कुराहरू यसोको जीवनमा अनि मृत्यु र पुनर्थान पुरा भएका छन् अनि रह्यो म 15 अरब बसेँ मलाई अरबी आउँदैन थियो मलाई अनि मैले खोजी गरेँ अनि कुरान मुस्लिमको कुरान कुरान दुईवटा छ एउटा सुरा कुरान एउटा सुरा अलिनिसा कुरान छ सुरा निसा कुरानको अलिनिसा कुरानको 4 361 भन्दा के रहेछ इलाहाक इन्नामल मसिहु रसुलाई बरौमिन मरे मरौल्ला भनेर सजमा परमेश्वर आत्मा हुनुहुन्थ्यो त आत्माद्वारा परमेश्वरले वचनद्वारा सारा सृष्टि रत्नुभयो यो नयाँको 1-5 अनुसार आदिमा वचन हुनुहुन्थ्यो अनि परमेश्वर आदिमा वचन परमेश्वर हुनुहुन्थ्यो सबै कुरा बनियो मुस्लिम धर्मशास्त्रको वचन देहधारी हुनु हाम्रो शरीरबाट मान्छेलाई खाना दिएर मसी दिनुभयो सुरा कुरान सुरा अलिस कुरानमा यतापट्टि आएर मुस्लिमको धर्मशास्त्र हिन्दूहरूको भविष्य पुराण
अनि ऋग्वेद सामवेद अथर्ववेद यजुर्वेद धेरै घटनाहरू छन् अनि भागवत गीता यिनीहरूको हिन्दूको सबभन्दा शास्त्र भागवत गीतामा चाहिँ एकै स्टेसन सन्त मञ्जन सर्वकिल विषय जो हामीले पूर्व छान्छौँ त्यो यसको जीवनमा पुरा भएको छ किनभने मुक्ति यसमा मात्रै छ उद्धार यसमा मात्रै छ पापसेमा यसमा मात्रै छ भनेर भनेको वचनहरू यसको जीवनमा पुरा भएका छन् हस्।